नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। समसामयिक आर्थिक विषयवस्तुहरू कार्यक्रम बिजटकमा स्वागत छ दर्शकवृन्द। आजको बिजटकमा हामी उद्यमशीलता, आर्थिक विकास र समृद्धिका लागि उद्यमशीलता कसरी हासिल गर्न सकिन्छ, नेपाल सरकारले उद्यमशीलताको विकासको लागि के कस्तो कामहरू गर्दै आएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि औद्योगिकरण र समृद्धिका लागि अब सरकारले आर्थिक क्षेत्रको विकासमा चाहिँ केन्द्रित रहने विचार व्यक्त गर्नुभएको छ। यसै सन्दर्भमा आज हामीसँग घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झा स्टुडियोमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। दर्शकवृन्द, काठमाडौँको भ्रिकुटी मण्डपमा राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी तथा लघु घरेलु तथा साना उत्कृष्ट उद्यमी पुरस्कारको कार्यक्रमको आयोजना भइरहेको छ। चैत्र 9 गतेदेखि 13 गतेसम्म यो मेला, यो कार्यक्रम सञ्चालन हुनेछ र उद्यमशीलताको विकासको लागि नेपाल सरकारका कार्यालय र निकायहरूले के कस्ता कामहरू गरिरहेको छ, उद्योगको दर्ता प्रमाणीकरण र नवीकरण र उद्यमशीलता विकासको लागि सातै प्रदेशमा अब के कस्ता कार्यक्रमहरू आउँदैछन् र प्रदेशका प्रमुखहरू मुख्यमन्त्रीहरूले पनि उद्यमशीलता समृद्धिको लागि जोड दिइरहेको अवस्था छ। उद्यमशीलताको लागि नेपाल सरकारले के कस्तो काम गरिराखेको छ? नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत घरेलु तथा साना उद्योग विकास समिति रहेको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले मुख्य रूपमा जुन हाम्रो स्वदेशी वस्तुहरूको प्रयोग धेरै होस् र जुन कच्चा पदार्थहरू छन् हाम्रो नेपालमा, त्यसलाई हाम्रो पुरानो प्रविधि, पुरानो हाम्रो परम्परा कलालाई प्रयोग गरेर र नयाँ प्रविधिलाई, दुइटैलाई मिसाएर हाम्रो उत्पादनहरू होस् र त्यो उत्पादनहरूले हाम्रा नेपालका बजारहरू लिउन् भनेर त्यो हिसाबले उद्यमशीलता र उद्यमी सिर्जनाको दुईवटा कार्यक्रम मुख्य रूपमा अगाडि बढाइरहेको अवस्था छ। जुन कि उद्यमशीलताको हाम्रो पहिला तालिम दिने गरिन्छ र त्यो कस्तो हो भने, कुन व्यक्तिले कस्तो उद्यम गर्न खोज्नु भएको छ, उहाँलाई कस्तो उद्यम गर्न मन लागेको छ, त्यसबाट त्यो सेलेक्सन गर्न सकिन्छ उद्यमशीलता विकासको तालिमबाट। त्यसबाट उहाँहरूले उद्योग सेलेक्सन गरेपछि अनि त्यसपछि त्यो कुन सेक्टरमा जाने, कुन उद्योग सञ्चालन गर्दाखेरि प्रभावकारी हुन्छ, त्यसको कच्चा पदार्थहरू कहाँ पाइन्छ, त्यसको बजारीकरण कसरी गर्न सकिन्छ, यो सम्पूर्ण कुरा उद्यमशीलताको तालिमबाट आउँछ। त्यसपछि उद्यमी बन्ने प्रक्रिया सुरु हुन्छ। यसै सन्दर्भमा घरेलु तथा साना उद्योग विकास समितिकै आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा यहाँले राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनी लघु घरेलु तथा साना उत्कृष्ट उद्यमी पुरस्कारको पनि आयोजना गर्नुभएको छ। यो कार्यक्रममा के कस्ता उद्यमीहरू, कस्ता खालका उद्यमीहरूलाई समावेश गरिएका हुन्छ, के छ यसको? यो हाम्रो यहाँले भन्नुभएको जुन नामले नै प्रष्ट के हुन्छ भने, हामीले वस्तुको मात्रै प्रदर्शनी गरेका छैनौँ, हामीले प्रविधिको पनि प्रदर्शनी गरेका छौँ। फेरि त्यो कस्तो खालको भने, घरेलु र साना उद्योगको, लघु उद्योगको, तीन किसिमका उद्योग हामी प्रदर्शनी त्यहाँ गर्दैछौँ, जसमा प्रविधि र वस्तुको। जस्तो अरू ठाउँमा जस्तै मेला हुन्छ, हामी कहाँ मेला होइन, यो प्रदर्शनी हो। मेला र प्रदर्शनी फरक फरक कुरा हुन्, दुईवटा फरक पाटो हो। हाम्रो उद्देश्य के छ भने, यो प्रदर्शनीबाट नेपाल सरकारले कुनै पनि किसिमको फाइदा लिने कुरा होइन। हाम्रा उद्यमीहरू जुन छन्, घरेलु उद्योगीहरू, साना उद्योगीहरू, उहाँहरूको त्यहाँबाट बजारीकरण होस्, बजार समन्वय होस्। मुख्य रूपमा उद्योगको लागि सबभन्दा ठुलो कुरा बजार हुँदो रहेछ। बजार छैन भने जति उत्पादन गरे पनि, जति क्वालिटी ल्याए पनि त्यसको केही अर्थ रहँदैन। त्यो गर्दाखेरि बजारको समन्वय गर्नको लागि, बजारीकरण गर्नको लागि यो प्रदर्शनी आयोजना गरिएको हो मुख्य रूपमा। किन भन्नुहुन्छ भने, यहाँ हाम्रो 75 जिल्लाका व्यक्तिहरू यहाँ बसोबास गर्नुहुन्छ, हाम्रा विदेशी पर्यटकहरू पनि यहाँ आउने गर्नुहुन्छ, डेलिगेट्सहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि जस्तै मानुहोस् न, इलाममा अब विभिन्न किसिमका चियाहरू पाइन्छ, व्हाइट टी, गोल्डन टी, अब अरू विभिन्न थरीका चियाहरूको प्रकृतिहरू छन्। त्यसै गरी मैले जुन यो कोट लगाइरहेछु, त्यो मुगुमा बनेको हो, त्यहाँ बुनिएको हो। मुगु गएर त्यो लिन त गाह्रो भयो। त्यसले गर्दा हामीले के गर्न खोजेका छौँ भने, 77 जिल्लाका उद्यमीहरूलाई यहाँ भेला गरिसकेपछि उत्पादनकर्ता, बिक्रीकर्ता र उपभोक्ता, तिनटै सेक्टरलाई, तिनटै कुरा ठाउँलाई एउटै ठाउँमा, एउटै छानामुनि ल्याएर एक अर्कोसँग परिचित हुने, एक अर्को विषयमा थाहा पाउने र उत्पादकले, उत्पादक र उपभोक्ताले सबैले एकै ठाउँमा जमघट भएर त्यो बजारको प्रवर्धन होस्, बजार सहनु होस् भन्ने यसको मुख्य उद्देश्य हामी राखेका छौँ। देशभरका उद्यमीहरूको सहभागिता हो। हामीले 77 जिल्लाबाट हामीले कम्तीमा 2 जनाको दरले
र त्योभन्दा बढी पनि उद्यमीहरू यहाँ हामीले बोलाएका छौँ, उहाँहरू त्यहाँ छनौट भएर फेरि आउनु भएको छ, यतिकै आउनु भएको छ। यसमा मुख्य रूपमा जस्तै अब कुन ठाउँमा कुन चिजको सबै ठाउँमा सबै कुरा पाउन सकिँदैन, जस्तै मान्नुहोस् न अब कि अब हाम्रो ओखलढुङ्गामा राडीपाखीका उत्पादनहरू धेरै हुन्छ, रोल्पामा कमसेकम भनौँ न 60-70 करोडको त लास्ट अहिले गएको यो 7-8 महिनामा निकासी भइसकेको छ, भनेपछि त्यहाँबाट अल्लोकल कुराहरू आउँछ। तेह्रथुममा पाल्पामा ढाकाको वस्तुहरू धेरै उत्पादन हुन्छ, त्यहाँबाट ढाकाका कुराहरू आएका छन्। त्यसै गरी भोजपुरमा खुकुरीहरू करुवाहरू हाम्रा त्यो त्यस्ता उत्पादन यहाँ आएका छन्। त्यसै गरी जुम्लातिर स्याउहरू पाइन्छ भने स्याउका विभिन्न परिकारहरू, त्यो सुकुटी हुन्छ, अरू पनि विभिन्न किसिमका त्यसका आइटमहरू छन्, त्यस्ता किसिमका यहाँ कुराहरू यहाँ ल्याइएको छ। र यो सम्पूर्ण कुराहरू नेपाली उत्पादन मात्रै हुन्, अरू कुनै पनि उत्पादनलाई हामी त्यहाँ राखेका छैनौँ। 100% त भन्न सकिँदैन, अलिअलि त मिसावटहरू 2-4 कुराहरू होला त्यहाँ, तर मोर देन 90% उत्पादनहरू हाम्रो नेपालको उत्पादन हुन्। जस्तो अब नेपाल सरकारले उद्योगको विकास, घरेलु उद्योगको विकास, लघु उद्योगको विकास भनेर चाहिँ हरेक चाहिँ बजेट भाषणमा यो कुरा भन्ने गरेको छ, होइन? हजुर। र प्राथमिकतामा राखेको भनिन्छ, र हामीका वास्तवमा अहिले पनि युवाहरूको पलायन ठुलो सङ्ख्यामा छ, होइन? स्थानीय युवाहरू ठुलो सङ्ख्यामा चाहिँ खाडी मुलुक मलेसिया लगायत देशहरूमा कामको लागि, रोजगारीको लागि गइरहेका छन्, र देशभित्र सिप विकास हुन सकिरहेको छैन, र नेपाल सरकारले सिप विकासको लागि के काम गरिरहेको छ, अथवा यहाँले अहिले पनि भन्नुभयो धेरै जिल्लाको ग्रुप यहाँले उदाहरण दिनुभएको छ, हामीका विभिन्न सम्भावनाहरू भएको अवसर भएका स्थानीय जिल्लाहरू छन्, होइन, गाउँहरू छन्, त्यहाँ चाहिँ जुन खालको स्थानीय सिप प्रविधि उद्योगको विकास हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन नि। यहाँले भन्नुभएको जस्तै त्यो कुरा त हाम्रो बजेट घाटाले पनि देखाइरहेको अवस्था छ, जुन बजेट घाटा वार्षिक रूपमा बढिरहेको छ, त्यो कारण त्यो त छरपष्टै छ कि हाम्रा उत्पादनले हाम्रा उद्योगले त्यस्तो बजार व्यापार घाटा त्यो त्यसले मतलब लिन सकेको अवस्था छैन। त्यसको मुख्य रूपमा अब दुईवटा कारण छ, मैले एउटा कारण कस्तो हो भने जुन हाम्रा युवाहरू जुन यहाँका मतलबबाट विदेश जानुहुन्छ, हो त्यहाँ विदेश नगरे पनि त्यति आर्जन गर्न सकिन्छ, नसकिने अवस्था होइन। त्यसको लागि घर अरू उद्योगको लागि धेरै रकम चाहिन्छ होला, धेरै बजेट पैसा चाहिन्छ होला, तर लघु घरेलु साना उद्योगको लागि धेरै कुराहरू चाहिँदैन। उहाँको सबभन्दा पहिला हातमा सिप हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो। हामीले 5,000 पैसाले मात्रै उद्योग सुरु गर्दा पनि हामीलाई यहाँ जीविकोपार्जन गर्नको लागि चाहिने हाम्रो भनौँ न त्यति पैसा कमाउन सकिन्छ, 20-25,000 कमाउन कुनै गाह्रो छैन। त्यसको लागि सिप मात्रै चाहिन्छ, इच्छा शक्ति चाहिन्छ र गर्छु भन्ने कुरा हुन्छ। अब हामीले कसरी गर्न सक्छौँ भने, अब मान्नुहोस् कि एउटा हाम्रा कुनै बेरोजगार युवा हुनुहुन्छ, उहाँलाई म यहीँ काम गर्छु, यहीँ हाम्रो मतलब उद्योग गर्छु भन्ने खोज्नुभयो भने, हाम्रा 75 जिल्लामा घरेलु कार्यालयहरू छन्, उद्योग मन्त्रालय अन्तर्गत रहेका घरेलु कार्यालयहरू छन्, त्यहाँबाट उहाँले कुन किसिमको सिप चाहिन्छ अथवा उद्योगमा कस्तो किसिमको गर्ने मलाई थाहै छैन भन्न उहाँले थाहा हो भने, त्यो उद्योग कसरी गर्दाखेरि कुन उद्योग गर्दाखेरि ठिक हुन्छ त्यो सल्लाह पनि सुझाव पनि हामी दिन्छौँ। त्यसपछि त्यो उद्योग गर्दाखेरि उहाँलाई कस्तो किसिमको सिप चाहियो त्यो सिप पनि दिने गरिन्छ, नेपाल सरकारबाट सिप पनि दिन्छ। प्रत्येक जिल्लामा घरेलु साना उद्योग विकास समिति छ, समिति छ, कार्यालय र समिति दुईटै किसिमको छन् हाम्रो। प्रत्येक जिल्लामा घरेलुको संरचना छ, त्यहाँ प्रत्येक जिल्लामा 75 जिल्लामा अहिलेको। अब कुनै एउटा व्यक्तिले उद्यम गर्न चाहे, उद्यमशीलता अथवा उद्योग खोल्न चाहे भने यहाँलाई सम्पर्क गर्नु पर्ला हो, सम्बन्धित जिल्लामा गएर कार्यालयमा हाम्रो सम्पर्क गर्नुभयो भने त्यहाँबाट उहाँलाई कुन उद्योग गर्दा ठिक हुन्छ त्यो छनौट पनि गर्नलाई सहयोग गर्नुहुन्छ, सिप पनि दिनुहुन्छ, र त्यो सिप दिइसकेपछि उहाँले प्रविधि चाहियो, टेक्नोलोजी चाहियो, त्यहाँ मेसिन औजारहरू चाहियो, त्यो पनि हामीले त्यहाँबाट प्रोभाइड पनि गर्ने गर्छौँ। र त्यो दिइसकेपछि अब एउटा कोरा व्यक्तिले उद्योग गर्दाखेरि अब बजार कसरी व्यवस्थापन गर्ने, बजारमा कम्पिटिसन हुन्छ त कम्पिटिसन कसरी फाइट गर्ने, त्यो कुरा पनि त्यहाँ हामीले त्यसलाई त्यसको ट्रेनिङहरू दिन्छौँ, त्यहाँ बजार समन्वय गर्नको लागि लेखा परीक्षण कसरी गर्ने, लेखा काम कसरी गर्ने त्यो पनि हामी सिकाउँछौँ। र यदि उद्योग कोही गर्दै हुनुहुन्छ भने दुईवटा एउटा किसिमको भयो, नयाँ व्यक्तिको लागि जो बेरोजगार हुन्छ उहाँको उद्योग गर्न चाहनुभयो भने, अर्को जो उद्योग गर्दै हुनुहुन्छ उहाँको लागि अब यो उद्योग गरिँदैछ यसमा अब थप टेक्नोलोजी चाहियो, क्वालिटी योभन्दा राम्रो बनाउनु पऱ्यो, गुणस्तर बढाउनु पऱ्यो, र त्यसको लागि पनि हामीले उहाँलाई एडभान्स तालिम, स्केलअप तालिमहरू, स्केलअप त्यस्ता किसिमका प्रविधि र सिप दुइटै दिन्छौँ। तर एउटा कुरा यहाँले भन्नुभयो जस्तै, एउटा कुरा के छ भने, जति गर्नुपर्ने हो त्यति नेपाल सरकारबाट यो सेक्टरलाई, लघु घरेलु साना उद्योग सेक्टरलाई गर्न सकिएको अवस्था छैन, यो त यथार्थ हो। हामीले हाम्रो कुरा के छ भने, हामी के हेर्छौँ भने, हाम्रो नेपालीहरूको बानी के छ भने, ठुल्ठुला उद्योगले मात्रै हेर्ने गर्छौँ, त्यो गलत हो। किनभने 6.7% लगभग उद्योग क्षेत्रको कन्ट्रिब्युसन छ हाम्रो टोटल जिडिपीमा,
हाम्रो जिडिपीमा छ, जसमध्ये 90% हाम्रो लघु घर उद्योग, घरेलु उद्योग र सानो उद्योगको सेक्टरको मात्रै लगानी छ, त्यसमा त्यसको भनौँ योगदान छ। भनेपछि 10% मात्रै ठुला उद्योग भए, तर हामी हेर्दाखेरि ठुलो उद्योग देख्छौँ, ठुलो उद्योगले मात्रै गर्न सक्छ, त्यसरी होइन। हामीले उदाहरणको रूपमा भनौँ चाइना लगायतका अरू विभिन्न देशहरूमा त एसएमइजहरू ग्रुपले माइक्रो कट स्मल इन्डस्ट्रीले गर्दाखेरि अगाडि बढेको कुरा छ। अब त्यसलाई हामीले लिङ्कअप गर्ने गर्न सक्छौँ, ठुलो उद्योगहरू छ त्यसलाई चाहिने कच्चा पदार्थहरू हामीले सानो उद्योगले प्रोभाइड गर्छ। जस्तो यहाँले अघि सुरुमा नि भन्नुभयो व्यापार घाटा बढिरहेको छ हरेक वर्ष, हाम्रो भारतसँग चिनसँग र अन्य मुलुकहरूसँग हो, र स्वदेशी वस्तुको निर्यात घटिरहेको छ, होइन त व्यापार घाटा बढ्दो छ र स्वदेशी वस्तुको चाहिँ निर्यात बढ्न सकिरहेको छैन भने स्वदेशी उत्पादन प्रयोगकर्ताहरूको पनि सङ्ख्या घटेको हो या देशभित्रै चाहिँ आफ्नो देशको मौलिक उत्पादनहरू घटिरहेको अवस्था हो के हो? अब यसमा दुईवटा कारण छ। एउटा पहिलो कारण के छ भने हाम्रो भारत र चिनको बिचमा छौँ, यो जुन ठुलो हाम्रो अर्थतन्त्र भएका देशहरू हुन्, स्वाभाविक हो त्यहाँ धेरै मात्रामा उत्पादनहरू हुन्छ, धेरै धेरै मतलब क्वान्टिटीमा, त्यसले गर्दाखेरि हाम्रो हाम्रो सामानहरू अलिक महँगो पर्ने खालका पनि देखिन्छ। र अर्कोसँगै जोडिएको यहाँ कुरा के हो भने हाम्रा जुन यो लघु र घरेलु र साना उद्योगका क्षेत्रका जुन उद्यमीहरू छन् उहाँहरूको लागि हामीले जति गरिरहेका छौँ जुन प्रकारले व्यापार घाटा चाहिँ बढिरहेको छ, यहाँले अघि भन्नुभयो नि हजुर देशभरिकै उत्पादनहरूलाई देशभरिकै उद्यमीहरूलाई सहभागी गराउने उद्देश्यले समावेश गराउने गरी चाहिँ भ्रिकुटी मण्डपमा प्रदर्शनीको आयोजना भइरहेको छ भनेर होइन हजुर हो। तर आज पनि हाम्रो व्यापार घाटा चुलिँदै गइरहेको छ, के कारण यस्तो हुन्छ? त्यसको कारण के हो भने अब स्वाभाविक रूपमा के छ भने जुन प्रोडक्ट्सहरू चाइना र इन्डियाले उत्पादन गर्दैछ त्योसँग हामीले कम्पिटिसन गर्न गाह्रो छ, त्यो यथार्थ हो, यथार्थलाई स्वीकार गर्नुपर्छ। हामीले के गर्न सक्छौँ भने जुन उत्पादनहरू उनीहरूले प्रायः गर्दैन त्यो हामीले उत्पादन गर्नुपर्छ। अर्को दोस्रो कुरा जस्तै म त्यो कुरा जोड्छु अहिले यहाँलाई, दोस्रो कुरा के हो भने जुन हाम्रा ठुला उद्योगहरू यहाँ छन् त्यो ठुला उद्योगको लागि हामीले उद्योग त कस्तो हो भने पहिला लघु उद्योग हुने, त्यसपछि घरेलु, त्यसपछि साना, त्यसपछि मझौला, त्यसपछि ठुलो उद्योग, त्यो त्यसको स्टेप्सहरू छ। यतिकै एकैचोटि ठुलो उद्योग गर्न कुरा प्रायः जस्तो हुँदैन, त्यसको लागि त अब धेरै लगानी गर्नुपर्ने हुन्छ, सिमेन्ट र रडको फ्याक्ट्रीहरू बाहेक। त्यसले गर्दाखेरि जुन ठुलो उद्योगलाई जुन र मेटेरियल्स जुन माल सामान बाहिरबाट मगाइन्छ त्यो कुरा हामी यहाँबाट उत्पादन गरेर दिन सकिन्छ। जस्तै मान्नुहोस् लुगा, अब कोट बनाउनु पऱ्यो, लुगाको उत्पादन गर्नु पऱ्यो, हाम्रो के अरे गलबन्दी उत्पादन गर्नु पऱ्यो भने हाम्रो यहाँबाट धागो उत्पादन हुन्छ, हाम्रो यहाँ अल्लोबाट धागोहरू उत्पादन भइरहेको छ, हाम्रो यहाँ रेसाबाट के अरे प्राकृतिक रेसाबाट उत्पादनहरू भइरहेको छ भने त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ। अर्को हाम्रो ठुला उद्योगको एन्सिलरी उद्योगको रूपमा साना उद्योगलाई लिन सकिन्छ, तर त्यो अलिकति कस्तो भने त्यसको अलिकति म यहाँ प्र्याक्टिस बिस्तारै अहिले अब हुन थाल्यो, अलि योभन्दा पहिला कमै थियो, र नेपाल सरकारले अहिलेको अवस्थामा जति गर्नुपर्ने हो यो सेक्टरको लागि त्यति गर्न नसकेको यथार्थ कुरा हो, त्यो गर्न सकिएको अवस्था छैन। जस नेपाल सरकारले साना लघु उद्यमीहरू अथवा मध्यम खालका उद्यमीहरूलाई व्यवस्था गर्यो भन्न मिल्छ? अब व्यवस्था त गर्ने कुरा होइन, यस्तो छ जस्तै अब मान्नुहोस् कुनै अब देशको देश धनी छ भने धेरै सम्पन्न छ भने त्यहाँ बजेट पनि धेरै हुन्छ, सम्पन्न पनि हुन्छ। जहाँ अब हाम्रो आर्थिक अवस्था अलि भनौँ राष्ट्रको अलि त्यस्तै किसिमको भएको हुनाले त्यसमा पुग्ने जति मिलाएर त्यहाँ दिएकै छ नदिएको होइन, तर जति चाहिनु पर्ने हो जस्तो अब अहिले आधारमा दिन सकिन्छ। यहाँले त्यही क्षेत्रमा काम गर्नु भएको छ हजुर, के कस्तो वस्तुहरू नेपाली मौलिक वस्तुहरू छन् जसले चाहिँ विदेशमा निर्यात गरेर राम्रो विदेशी मुद्रा आर्जन गर्ने सम्भावना छ, अथवा देशभित्रै पनि राम्रो उद्यमशीलताको सम्भावना भएका उद्योगहरू वस्तुहरू छन् त? यसमा पहिलो कुरा जस्तै हाम्रो इलाममा जुन चियाहरू उत्पादन हुन्छ, इलाम र त्यसको वरिपरिका क्षेत्रमा, त्यसमा मैले अस्ति भर्खरै त्यहाँ गएको थिएँ इलाममा, एउटा सहकारी संस्थाबाट 60 करोडभन्दा बढीको निर्यात यसपालि भएको छ अहिलेसम्म। भनेपछि उसले वर्षमा अहिले अब 3-4 महिना बाँकी नै छ भने कमसेकम त्यो 100 करोडसम्म पुर्याउने अवस्था छ भने त्यसको तर उसको ब्रान्डिङ हामी राम्रोसँग गर्न सकिरहेका छैनौँ, चियाको सम्भावना छ। त्यसै गरी हाम्रो रोल्पामा अल्लोका जुन लुगाहरू छ जसको कोठहरू बनाइन्छ त्यो निर्यात अहिले पनि भइरहेको छ, नभइरहेको अवस्था होइन, तर त्यसलाई अझै हामीले प्रभावकारी हुन सकेको छैन। तर त्यसपछि अर्को ढाकाको कुराहरू छन्, जस्तै पाल्पामा, तानसेनमा, तनहुमा जुन ढाका उत्पादन हुन्छ त्यो हामीलाई त्यसको डिमान्ड छ, त्यसलाई निर्यात पनि हामी गर्न सक्छौँ। त्यसै गरी अर्को हाम्रो भोजपुरमा जुन खुकुरी, त्यसपछि करुवाको कुराहरू छ त्यसलाई हामीले निर्यात गर्न सक्छौँ।
त्यसै गरी हाम्रो जुन यो जुम्लातिर स्याउको उत्पादन धेरै हुन्छ, त्यहाँबाट हामीले विभिन्न किसिमका भनौँ न त्यो ब्रान्डीहरू, विस्कीहरू, स्याउका सुकुटीहरू लगायतका कुराहरू अनि निर्यात त भइरहेको छ, नभएको होइन, तर कम स्केलमा भइरहेको छ, त्यतिले पुगेन। जस्तै अब जस्तै हाम्रो भनौँ न गौतम हाम्रो बुद्धको जन्मस्थल लुम्बिनीमा, लुम्बिनीमा गौतम बुद्धको अङ्कित त्यहाँका विभिन्न किसिमका संरचनाहरू, विभिन्न किसिमका गिफ्ट दिने आइटमहरू त्यहाँ बनाइन्छ, त्यसले हामीले बजारीकरण गर्न सक्छौँ। त्यो अलिअलि बाहिर पनि जस्तै जापानतिर गइरहेको अवस्था पनि छ। जनकपुरको मिथिला आर्टहरू छन्, त्यसको डिमान्ड धेरै छ, नभएको होइन, त्यो पनि सर्टेन मात्रामा बाहिर गइरहेको अवस्थाहरू छ। त्यसैले हाम्रो निकासी यहाँबाट नभएको होइन, तर हामीले खोजेका जस्तो अनुपातमा हुन सकेको अवस्था छैन। त्यसैले गर्दाखेरि हाम्रो यो परिस्थिति अहिलेको भएको छ। मैले के भन्न चाहन्छु भने हाम्रो तराईका जिल्लाहरूमा, पहाडका जिल्लाहरूमा, हिमालका जिल्लाहरूमा सबै ठाउँहरूमा चाहिँ स्थानीय उत्पादनको राम्रो सम्भावना छ। हो, पक्कै हाम्रो सबै यस्तो छ कि अब सबै जिल्लामा आफ्नै किसिमका कच्चा पदार्थ सम्भावनाहरू छ। त्यो ठाउँको लागि हामीले त्यही उद्योगलाई त्यहाँ कुन त्यहाँको माटोले कस्तो किसिमको उद्योगलाई दिन खोजेको छ त्यही त्यहाँबाट गर्नु पर्यो। हाम्रो अरू अलिकति प्राकृतिक बनावट पनि कस्तो छ भने पहाडी र हिमाली जिल्लाहरूमा ठुल्ठुला उद्योग राख्ने अवस्था पनि छैन, किनभने कच्चा पदार्थको कुरा हुन्छ, धेरैसम्म जमिनको कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि लघु उद्योग र घरेलु उद्योगहरू धेरै त्यहाँ सम्भावना भएका छन्। जडीबुटीका कुराहरू जस्तै जडीबुटीको भयो, अर्को जस्तै हामीले भन्यौँ निर्यातको लागि जुन प्रिसियस स्टोन हुन्छ, बहुमूल्य पत्थरहरू जुन क्यारेटको हिसाबले हामीले इन्डियाबाट 25,000-30,000 क्यारेटको किनेर ल्याउनुपर्ने हुन्छ। हामी कहाँ छ त्यहाँ, खानीहरू छन् जाजरकोटमा, सुर्खेतमा। अब पहिला 2-3 वर्ष पहिलासम्म त माटोसहितै त्यहाँबाट जान्थ्यो, जडीबुटीहरू छ हामी कहाँ, जडीबुटी छ, हाम्रो बहुमूल्य पत्थरहरू जुन हाम्रो अब औँठीहरूमा विभिन्न ठाउँमा लगाउँछौँ नि, क्यारेटको हिसाबले दिनुपर्ने हुन्छ, त्यो कुराको निर्यातहरू गर्न सकिन्छ। भनेपछि कमसेकम मैले त 15-20 वटा आइटम यस्तो छ, नेपाली हस्तकलाका सामग्रीहरू छ, त्यस्ता उत्पादनहरू हामीले निर्यात गर्नको लागि गाह्रो छैन, भइरहेको छ, थोरै स्केलमा भइरहेको छ। त्यसलाई वर्षमा कति निर्यात हुन्छ अहिले यहाँलाई केही जानकारी होला? हाम्रो अब लघु घरेलु साना उद्योगको ठ्याक्कै अब भनौँ सबै एकीकृत गरेर त गरिएको अवस्था त छैन अहिले तत्कालको अवस्थामा अहिले भनिराख्दाखेरि, तर मुख्य रूपमा 4-5 वटा आइटम, इलामबाट चियाको आइटमहरू, रोल्पाबाट अल्लोको आइटमहरू, तनहु र पाल्पाबाट ढाकाका आइटमहरू, र हाम्रा के अरे जुम्लाबाट स्याउका आइटमहरू, र सुर्खेत र जाजरकोटबाट केही मात्रामा प्रिसियस स्टोन्सहरू, र लुम्बिनीतिरबाट बुद्धका अङ्कित विभिन्न किसिमका आइटमहरू, त्यस्तै कुराहरू बाहिर गइरहेको छ। जनकपुर क्षेत्रबाट मिथिला आर्टका कुराहरू बाहिर इन्डियातिर गइरहेको छन्, धेरै अरू देशमा धेरै जान सकेको अवस्था छैन, किनभने हाम्रो कल्चरसँग पनि मेल खाने इन्डिया नै हो। त्यहाँको जनकपुरबाट मिथिला आर्टका कुराहरू गइरहेका छन्, तर त्यो धेरै स्केलमा छैन भनौँ न। मलाई लाग्छ वार्षिक रूपमा त्यहाँबाट 25-30 करोडसम्मको मात्रै गएको अवस्था देखिन्छ। हाम्रो हिमाली जिल्लाहरूमा उत्पादन हुने राडीपाकीहरू, हिमाली जिल्लामा जस्तै राडीपाकीको कुरा छ, त्यसपछि त हाम्रो उलेनका लुगाहरू, त्यसको मतलब विभिन्न कोटहरूको लागि राम्रो हुन्छ, जस्तै मुगुमा उत्पादन हुन्छ त्यो मुख्य रूपमा, त्यस्ता ठाउँबाट पनि त्यो निकासीहरू भएको हो, हाम्रो निर्यात भइरहेका छन्, तर अलिकति मैले स्मल स्केलमा भइरहेको अवस्था छ। जस्तो यहाँले पनि भन्नुभयो हामीले जति गर्नुपर्ने हो त्यति गर्न सकिरहेको छैन नेपाल सरकारले, उद्योग मन्त्रालयले, होइन के बजेट अभावको कारणले हो अथवा राज्यको नीतिगत कुराहरू कमजोरी भएर हो के कारण? एउटा कारण कस्तो थियो भने हाम्रो जुन उद्योग गर्न खोज्ने, उद्यमी बन्न खोज्ने जुन हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूलाई सबभन्दा पहिला अरू कुराभन्दा पनि पुँजी मसँग छैन भन्ने सोच्छ, त्यो कुरालाई हामी मेन्टालिटी हटाउनुपर्छ, एउटा प्रब्लम त्यो छ सबभन्दा। अर्को दोस्रो के हो भने उद्योग जो गरिराख्नु भएको छ उहाँहरूले अलिकति पहिला एक वर्ष पहिलासम्म त लोनहरू लिनको लागि पनि गाह्रो अवस्था थियो। अब हामीले के गर्दैछौँ भने विभिन्न वित्तीय संस्थाहरूसँग, विभिन्न ब्याङ्कहरूसँग हामीले लोनलाई सहजीकरण गरिदिनको लागि प्रयास मतलब काम गरिरहेका छौँ, जसले एकदम सस्तो कम ब्याज दरमा उहाँहरूले लोन पाइराख्नु भएको छ। जस्तै ब्याङ्क वित्तीय संस्थाहरूबाट कर्ज लिन गाह्रो छैन अहिले, गाह्रो छैन। अब त्यो चाहिँ घरेलु तथा सानो उद्योग विकास समितिले सिफारिस गरेको आधारमै केमा हामीले त्यसमा कोर्डिनेसन गर्दैछौँ। हामी कहाँ जुन उद्यमीहरू आउनुहुन्छ अथवा उहाँले लोन पाइएन भने हामी ब्याङ्कहरूसँग, हाम्रो जस्तै ब्याङ्कहरू हामी कहाँ पनि आउनुहुन्छ, हामीले यो माइक्रो कटेज र स्मल सेक्टरमा लगानी गर्छौँ भनेर उहाँहरू आउनुहुन्छ। अर्कोतिर उद्यमीहरूले हामीले लोन पाइएन भन्ने कुरा पनि छ, भने हामी दुईवटा कोअर्डिनेसन गरिदिन्छौँ, मिलाइदिन्छौँ जहाँ जानु पर्छ। जस्तो हाम्रो यही कार्यक्रममा हाम्रो दर्शक महानुभावहरूलाई अथवा कोही युवाहरूलाई चाहिँ केही चाहिँ उद्यमशीलतामा लाग्न चाहिरहनु भएको छ, उद्योग गर्न चाहनु भएको छ अथवा आफ्नो देशमा केही गरौँ भन्न चाहनु भएको छ भने के भन्न चाहनुहुन्छ? अथवा घरेलु उद्योग विकास समितिले त्यस्ता युवाहरूलाई तालिम दिन्छ अथवा
युवाहरूलाई उद्यमशीलता विकासको लागि केही न केही काम गरिरहेको छ अथवा के छ? अहिलेको अवस्थामा जो हाम्रो देशमा जुन युवाहरू यतिकै बसिराख्नु भएको छ, उहाँहरूले पहिलो एउटा सोच परिवर्तन गर्नु पर्यो। उहाँहरूको लागि के भने सिप लिनु पर्यो हातमा, र पुँजीको लागि समस्या हुँदैन, सानोबाट सुरु गर्न सकिन्छ। र उहाँहरूलाई सिप छैन भने हामीले सिप दिन्छौँ, हाम्रो घरेलु कार्यालयहरूले सिप दिन्छ। सिप लिइसकेपछि उहाँलाई प्रविधि, जसमा काम गर्दाखेरि प्रविधि चाहिन्छ, टेक्नोलोजी चाहिन्छ, त्यो पनि हामीले प्रोभाइड गर्छौँ। घरेलु कार्यालयसम्म पुग्ने माध्यम के त? कुनै माध्यम चाहिँदैन, सिधै उहाँहरू हाम्रो जिल्ला, अहिलेको संरचनामा जिल्लामा घरेलु कार्यालयहरू छ, प्रदेश सदरमुकाममा उहाँ सिधै आफै गएर कसैको बिना पहुँच बिना। तर हाम्रो सरकारी कार्यालयहरू कस्ता छन् भने सहयोग त्यति नभएको गुनासो पनि छ सेवाग्राहीहरूको, सर्वसाधारणहरूको, त्यहाँ यो फाइल पुगेन, यो कागज पुगेन, यो ल्याउनु ऊ ल्याउनु भनेर युवाहरूलाई हैरान पार्ने जोसुकै व्यक्तिलाई पनि, जस्तो अब भनौँ न एउटा उद्योग दर्ता गर्नु पर्यो होइन, उद्योग नवीकरण गर्नु पर्यो भने धेरै झन्झटिलो छ, धेरै समस्या छ र कर्मचारीहरू सहयोगी छैनन् भन्ने गुनासो छ। गुनासो अब त्यो यथार्थ पनि होला नै, किनभने गुनासो यतिकै आउँदैन। तर मैले के भन्न चाहन्छु भने उहाँहरूलाई मैले अहिले यो कार्यक्रमबाट एक विश्वास दिलाउन चाहन्छु भने उहाँहरूले जिल्ला स्थित कार्यालयमा जानु पर्यो, उहाँलाई पर्याप्त सहयोग हुन्छ। सहयोग भएन भने हाम्रा हेड अफिस छन्, उहाँहरूले हामी डाइरेक्ट एकदम प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ, डाइरेक्ट रूपमा फोन गरेर मेलबाट। हेड अफिसमा कहाँ सम्पर्क गर्ने? हेड अफिसमा हाम्रो सूचना त्यहाँ अधिकारीहरू हुनुहुन्छ, हामी नै मैले नै त उहाँसँग मतलब भेट्न सक्छु। कुनै त्यहाँ जानको लागि कसैको भनसुन केही पनि चाहिँदैन, सिधै उहाँ आउनुहुन्छ भने म जोसुकै पनि भेटेर के समस्या छ, कुन जिल्लामा छ, उहाँको अगाडि मैले कुरा गरिदिन्छु के किन भएन यो काम, भएन भने के चाहियो र त्यो डकुमेन्ट्स। एकजना उद्यमी एकजना उद्यमी अथवा एकजना व्यक्तिलाई चाहिँ हजुर जहीँ कहीँ भनौँ न आफ्नो गाउँघरमा जिल्लामा कतै काम गर्नु पर्यो तर काम गर्न कठिन छ, कागजपत्र धेरै खोज्नुपर्छ, धेरै मिलाउनुपर्छ, जुन खालको झन्झट छ नि त्यो झन्झटबाट मुक्त गराउन सक्नु पर्यो। सामान्य रूपमा कस्तो छ भने अलि दुईवटा अलिकति उद्यमीले पनि एउटा कुरा बुझिदिनुपर्छ, कस्तो छ भने हाम्रो एउटा वातावरणको कुरा हुन्छ, त्योसँग अलि जोडिएको कुरा छ भने त्यहाँ उद्योग दर्ताको लागि त्यो डकुमेन्ट्सहरू चाहिन्छ नै दर्ताको विषयमा। तर अहिले त नेपाल सरकारमा के सजिलो छ भने पहिला तपाईँ उद्योग सुरु गर्नुहोस्, उद्योग सुरु गरेपछि दर्ता गर्नुपर्छ, दर्ता गरेर सुरु गर्नुपर्छ जरुरी छैन। उद्योगको पहिले तपाईँले सुरुवात गर्न के अरे इन्फ्रास्ट्रक्चरहरू बनाउनुहोस्, कामहरू त्यहाँ सबै जब उत्पादन सुरु गर्न थाल्नुहुन्छ त्यसपछि ल्याएर दर्ता गर्नुहोस्। पहिला नै पहिला दर्ता गरेर मात्रै त्यो अब त्यसको सबै कुरा सेटअप गर्छु भन्ने जरुरी छैन, सेटअप गर्नुहोस् अनि दर्ता गर्न आउनुहोस्, दर्ता गर्न केही गाह्रो भएन। एकजना व्यक्तिले र हामी त लघु र उद्योगलाई त फ्रीमा दर्ता गर्छु, कुनै पनि शुल्क लाग्दैन, जस्तो कुनै शुल्कै छैन। लघु उद्योग दर्ता गर्नु, माइक्रो इन्डस्ट्री दर्ता गर्नु पऱ्यो भने कुनै पनि शुल्क लाग्दैन, त्यसमा त फ्री अफ कस्टमा छ त्यो माइक्रो इन्डस्ट्रिजहरू। तर माइक्रो इन्डस्ट्रिज कस्तो छ भने बुझ्नु पऱ्यो, 5 लाखसम्मको लगानी छ भने मात्रै त्यो माइक्रो इन्डस्ट्रिज भयो, र वार्षिक रूपमा 50 लाखसम्म मात्रै त्यसले कारोबार गर्छ भने त्यो माइक्रो इन्डस्ट्रिज भयो। त्यो जुन नौजनासँग मात्रै काम गर्छन् त्यो मात्रै माइक्रो इन्डस्ट्रिज भयो, त्योभन्दा बढी गयो भने त्यो माइक्रोमा पर्दैन, लघु उद्योगमा पर्दैन, त्यो त्यसपछि त्यो घरहरू र सानामा जान्छ। त्यसले गर्दाखेरि लघु उद्योगको लागि कुन 5 लाखसम्म लगानी गर्नु पऱ्यो भने कुनै पनि किसिमको चार्ज लाग्दैन, सिधै दर्ता हुन्छ, दर्ताको लागि समस्यै छैन त्यसको लागि। त्यसले गर्दाखेरि मैले पटक पटक के विश्वास दिन चाहन्छु भने अहिले कुन कुन जिल्लाहरूमा यहाँले काम गर्नु भएको छ, राम्रो पनि भइरहेको छ? हाम्रो घरेलु तथा साना उद्योग विकास समिति र घरेलु तथा साना उद्योग विभाग दुईवटा संरचना छ। तराईका जिल्लाहरूमा विभागले काम गर्छ, हाम्रो पहाडी र हिमाली जिल्ला 49 जिल्लामा घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयहरू छ सबै जिल्लामा। त्यो हाम्रो 49 जिल्लामा कुनै पनि किसिमको केही पनि समस्या आइपऱ्यो भने त्यहाँबाट उहाँले हाम्रा उद्यमीहरूको समस्या त्यहाँ सम्बन्धित ठाउँमा नै हामीले समाधान गरिदिन सक्छौँ। र मैले विश्वास के दिलाउन चाहन्छु भने उहाँहरूले उद्यम गर्न खोज्नुभयो भने कुनै पनि किसिमको झन्झट हुँदैन, न उहाँले बी पुँजीको झन्झट हुन्छ, न उहाँ सिपको झन्झट हुन्छ, न उहाँ दर्ता प्रक्रियाको लागि झन्झट हुन्छ, र न उहाँलाई यदि उद्यम गर्दै हुनुहुन्छ उद्योग भने उहाँलाई एडभान्स तालिम र एडभान्स प्रविधिको पनि कमी हुँदैन। त्यो मैले यो कार्यक्रम मार्फत यहाँहरू कार्यक्रम मार्फत मैले विश्वास दिलाउन चाहन्छु। त्यस्तो कुरा आयो भने जहाँ हुनुहुन्छ त्यहीँबाट हामीलाई सम्पर्क गर्दा हुन्छ, हामीले सम्पर्क गर्नसम्म पनि परिस्थिति आइपर्दैन, सम्बन्धित जिल्ला कार्यालयले त्यो समाधान गरिहाल्छ। र हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू छन्, उद्यमी विकास कार्यक्रम, उद्योग प्रवर्धन कार्यक्रम छन्, कोसेली घर, जस्तै कोसेली घर कस्तो हो भने कच्चा पदार्थ पनि त्यहाँ राखिदिने जिल्लामा, जस्तै अब काठमाडौँबाट लिएर जान त गाह्रो हो एउटा उद्यमीलाई भन्ने, कच्चा पदार्थ पनि त्यहाँ पाइने, र उहाँहरूले उत्पादन गरेको सामानहरूलाई पनि त्यो कोसेली घरले खरिद गरेर त्यहाँ राखिदिन्छ र बिक्री पनि गर्छ। भनेपछि त्यस्तो किसिमको समयको हामीले फेसिलिटिजहरू दिइरहेका छौँ। अब हुनसक्छ कतिपय हाम्रो युवाहरूलाई, कति जनमानसहरूलाई, जनसमुदायलाई विषयमा थाहा नहुनसक्छ होला। मैले पटक पटक यहाँको माध्यमद्वारा के भन्न चाहन्छु भने उहाँहरूले मानसिकता बनाउनुहोस्,
इच्छा शक्ति राख्नुहोस्, उद्यमी गर्न उद्यम गर्नको लागि गाह्रो अबको दिनमा हुँदैन। जिल्ला तहमा जिल्ला उद्योग वाणिज्य सङ्घहरू एफएनसिसिआईको अफिसहरू पनि छन् होइन, उद्योग वाणिज्य महासङ्घ अथवा सङ्घ कार्यालय च्याम्बर सिएनआईहरू छ, सिएनआई छ, लघु उद्यम महासङ्घहरू छ, महासङ्घहरू छन्, उद्योग परिषद छ र सबै खालका चाहिँ यो जिल्लामा पनि यो चाहिँ व्यापारिक प्रतिनिधि संस्थाहरू छन्। हजुर, उनीहरूसँग कसरी सहकार्य गर्नुहुन्छ? हामीले जस्तै अहिलेको नै जुन प्रदर्शनी आजदेखि सुरु गरेका छौँ त्यसमा हाम्रो नेपाल सरकारले नेतृत्व गरेको छ, तर हाम्रो उद्योग वाणिज्य महासङ्घ, घरेलु तथा साना उद्योग महासङ्घ, हाम्रो उद्योग परिसङ्घ लगायतका सम्पूर्ण प्राइभेट सेक्टरलाई पनि हामीले त्यसमा सह आयोजकमा प्रायोजकमा राखेका छौँ। उहाँहरूसँगै हामीले बसेर त्यो काम गर्दैछौँ। त्यति मात्रै होइन, जस्तै काठमाडौँ महानगरपालिका भए, हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भयो, सेभ द चिल्ड्रेन भयो, युएनडिपी जस्ता संस्थासँग पनि हामीले, जुन संस्थाहरू उद्योगको क्षेत्रमा काम गर्छ, विकासै संस्थाहरू छन्, विकासको काम गर्ने उहाँहरूसँग कोर्डिनेसन गरेर काम गर्दैछौँ। प्रत्येक जिल्लाहरूमा हाम्रो कोर्डिनेसन राम्रै छ निजी क्षेत्रसँग, निजी क्षेत्रसँग मिलेर हामीले काम गर्नुपर्छ, पिपिपी मोडलमा काम गर्नुपर्छ भनेर हाम्रो मानसिकता छ, त्यो अनुसार काम गर्दैछौँ। जस्तो मुलुक सङ्घीय संरचनातर्फ अगाडि बढिसकेको छ, साथै प्रदेशहरूमा उद्यमशीलताको विकास गर्नुपर्ने अवस्था छ, त्यसको लागि कसरी काम गर्दै हुनुहुन्छ? एउटा कुरा महत्त्वपूर्ण कुरा के हो भने, जुन कुरा यहाँले उठाउनु भयो, अहिले हाम्रो सङ्घीय संरचनामा स्थानीय सरकारको संरचनामा गइसकेको अवस्थामा हाम्रो जुन आर्थिक समृद्धिको कुरा भइरहेको छ, त्यो आर्थिक समृद्धिको लागि, औद्योगिकरणको लागि यो सेक्टर, घरेलु र साना उद्योग सेक्टर प्रमुख सेक्टर हो, यो उद्योगको मेरुदण्ड हो, यसको लागि स्थानीय स्तरमा अहिलेको जुन नयाँ सरकार आइसकेको अवस्थामा पहिलो क्याबिनेटबाट नै के निर्णय भएको छ, प्रत्येक स्थानीय तहमा एउटा औद्योगिक ग्राम स्थापना गर्ने, प्रत्येक प्रदेशमा एउटा विशेष आर्थिक क्षेत्र र हाम्रो औद्योगिक क्षेत्रहरू स्थापना गर्ने, र प्रत्येक स्थानीय निकायहरूमा एउटा हाम्रो प्राविधिक शिक्षालयको रूपमा त्यहाँ सिपमूलक शिक्षा दिनेको रूपमा स्थापना गर्ने। त्यसले के देखाउँछ भने, प्रदेशमा, स्थानीयमा र सङ्घमा तिनटै तहको सरकारले यो क्षेत्रलाई प्राथमिकतामा राखेको छ, तर त्यो अहिले त्यो भनौँ न हाम्रो यो प्रायोरिटीमा परेको अवस्था त देखिन्छ, तर कार्यान्वयन कसरी गर्न सकिन्छ त्यसको, जस्तो यहाँकै उद्घाटन कार्यक्रममा नि प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिकरणबाट समृद्धि हासिल हुन सक्छ भन्नुभएको छ। हो, उहाँले आज उद्घाटन समारोहमा भन्नुभयो, उद्योगीकरण गर्नको लागि लघु घरेलु साना उद्योग बिना सम्भव छैन, धेरै ठाउँको उदाहरण उहाँले प्रधानमन्त्रीजी सम्म प्रधानमन्त्रीजीबाट आएको थियो। यसबाट के प्रश्न हुन्छ, मैले सातवटै प्रदेशका हाम्रो प्रमुख जीवहरूलाई, त्यहाँका मान्य जीवहरूलाई सबैले आग्रह गर्न चाहन्छौँ, हाम्रो आर्थिक समृद्धि चाहिन्छ भने उद्योगीकरण जरुरी छ, उद्योगीकरणको लागि घरेलु र साना उद्योग सेक्टर जरुरी छ, र जुन ठाउँमा जुन माटोमा जे कुराको जरुरी छ त्यहीँबाट त्यो उद्योग गर्नुपर्छ, अन्तत्वको ठाउँमा खोजेर हामी सम्भव हुन सक्दैन, त्यो प्र्याक्टिस गर्न सक्यौँ भने निश्चित रूपमा गर्न सकिन्छ र यो प्रायोरिटीमा हुनुपर्छ। हस् दर्शकवृन्द, आज हामीले मुलुकमा उद्यमशीलताको विकास कसरी गर्न सकिन्छ, समृद्धि रोजगारी उद्यमशीलताबाट हासिल हुनसक्छ, हामी घर घरमै पनि उद्यमशीलताको विकास गर्न सक्छौँ भन्ने कुरा उठेको छ, र प्रधानमन्त्रीले पनि उद्यमशीलताबाट नै आर्थिक समृद्धि हासिल हुन सक्छ भन्ने कुरा बताउनु भएको छ। आज हामीसँग घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झा स्टुडियोमा हुनुहुन्छ, र उद्यमशीलताको विकासमा राज्यले अझ लगानी गर्नु पर्यो, अझ नीतिगत व्यवस्थाहरू हुनु पर्यो, र अझै पर्याप्त रूपमा उद्योग धन्दाको र लघु उद्यमको विकास हुन सकिरहेको छैन भन्ने कुरा उठेको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसको धन्यवाद। धन्यवाद हाम्रो यो न्युज 24 टेलिभिजनलाई, यहाँ सम्पूर्ण टिमलाई मेरो यति कुरा राख्न मौका दिनुभयो, हार्दिक धन्यवाद दिन चाहन्छु, र अन्त्यमा आग्रह गर्न चाहन्छु यो प्रदर्शनी यहाँहरूले अवलोकन गर्नु सबै दर्शकहरूले, धन्यवाद। धन्यवाद दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा घरेलु तथा साना उद्योग विकास समितिका कार्यकारी निर्देशक नवीन कुमार झा हुनुहुन्छ, हामीले उद्यमशीलताको विकास र साथै प्रदेशमा अबको आर्थिक समृद्धि र औद्योगिकरणबाट उद्यमशीलताबाट मात्र सम्भव छ भन्ने कुरा उठेको छ। आजका अतिथि नवीन कुमार झाप्रति आभार व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।